हेलो नमस्ते फ्याकुलो, फेरि पनि स्वागत गर्दछु म रोशनी लामा तपाईँहरूलाई मेरो अर्को भ्लगमा। नयाँ दिन र नयाँ भ्लग लिएर म आइसकेको छु। आज चाहिँ हो 19 तारिक र आज चाहिँ भोट चल्दैछ, मेरो भोट चाहिँ काट्दैछ। म भोट हाल्नु भनेर आएको थिएँ, भोट हाल्नु र बिहा खानु भनेर। बिहा चाहिँ हिजै खाइसकेँ, भोट चाहिँ मेरो नाम चाहिँ काट्दैछ। अब चाहिँ मैले भोट चाहिँ उतै हाल्नुपर्ने हुने रहेछ। र अहिले चाहिँ एकदम दिउँसोको खाना बनाउने तर्फ छ, आमा बाबा सबैजना मिलेर नै। आज चाहिँ घरमा खसीको खुट्टा बनाउने अरे आमाले। आज चाहिँ सायद नै मेरो लास्ट दिन होला घरमा। भोलि चाहिँ म जानुपर्छ होला फेरि आफ्नो घर, यो आमाको घरबाट बाई बाई गरेर आफ्नो घर। धमाधम खसीको खुट्टा छिल्लिरहनु भएको छ, पोलिसकेर पनि यस्तरी सफा गर्नुहुँदैछ बाबाले आमाले। दालमा हालेर चाहिँ आज चाहिँ यो खसी खुट्टा पकाउने। दीक्षान्त के गर्दैछौ? ये के रहेछ? हा, कहाँ कहाँको? बिस्तारी चढ, चढ चढ चढ, त्यसरी चढ्छ। यहाँ चाहिँ उसलाई मजा आउँछ, मामको घरमा चाहिँ यहाँ खुल्ला जग्गा हुन्छ। उहाँ चाहिँ घरहरू छेउछेउमा भएर होला कि, पुरा कन्जस्टेड हुन्छ, तर यहाँ चाहिँ ऊ पुरा खेल्छ यसरी। भात पाकेर रेडी भइसक्यो, खसीको खुट्टा यहाँ कुकरमा, दीक्षान्तको चकचक, आमाले पकाउनु हुँदैछ यो सजना र आलु। आगोमा चकचक खालि गर ल, चकचक मात्रै गर तिमी। मेरो सिब्लिङ्सहरू चाहिँ ब्याग भइसक्यो यहाँ चाहिँ। ओ, झालमुरी पार्टीको लागि ल्याएर आएको। आज होगा झालमुरी पार्टी। आमिन पनि आउनु भएको छ। आमिन, आमिन त ब्युटिफुल भएर आइरहेको छ है। आमिनको एउटा जिनिस के भन्दा, के साडी यति लगाएर राख्छ होइन, गएर चप्ली हेर्दा चप्ली के लगाएको छ अरे। जाऊ न अन्त, जाऊ, उठा उठा, केही भएन। तिमी बजाउँछौ जाऊ न आँसु ल, दिन्छु हाइफाई गरिदेऊ न भाइ। आज चाहिँ हाम्रो झालमुरी पार्टी छ, अघि नै देखिहाल्नु भयो। बहिनीहरूले चाहिँ के ल्याएर आएको छ? सबै मैले ल्याएको, किन्निस् तैँले त। कसले किनेको आमा? यसको चाहिँ यसले चाहिँ नि तट्टीमा झरेको पैसा पनि यसले टिप्छ, यस्तो कन्जुस नि छ। आमेनले किनेर ल्याएको सबै झालमुरीको सामान चाहिँ हो, नाम चाहिँ उसको हुनाले। युट्युबमा
सबको आफ्नो आफ्नो नाम हुन्छ, त्यही हो मेरो नाम पनि अर्को। आमाको नाम के हो भन्जेल? ट्याग टु भन। होइन भन, ट्याग टु भन। नो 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 भन्देऊ भाइ, ट्याग टु भन भाइ। झुम्री आमेन भन। चम्केर फेरि केही छैन, हुर्किहाल्छ पुरा। यसको अनुहार चाहिँ नि अहिले चाहिँ के भन्छ, 27 माइलको बाटो जस्तै भइरहेको छ नि त, अन्त यसको अनुहारमा चाहिँ चन्द्रमामा दाग पनि हुन्छ भन्दैछ। कपी राइट आउँछ होला यसले, गीतले मेरो च्यानलमा चाहिँ कपी राइट पोस्छ होला हौ। हाम्रो परिवारमा चाहिँ तिनजना दाजुभाइ छ हो, तिनजनै दाजुभाइहरू चाहिँ आज सब भेला भइरहेको छ आज हाम्रो घरमा। दुईजना चाहिँ सँगै बस्छ, मतलब सँगै बस्छ तर घर चाहिँ अलग अलग छ, एउटै आँगन छ, अन्त एकजना चाहिँ अलिक पर बस्छ नि त। तर आज चाहिँ सबै फ्यामिली गेट टुगेदर भइरहेको छ र खसीको खुच्चा खाने हो आज चाहिँ। अघि पनि भनिसकेँ, फेरि भन्दैछु, अन्त सजनाको सब्जी। अब खिलाउँछु अन्त के गर्नु, अब यस्तै काम परिरहेको छ होइन भन त। खाँदैन सीमा? हाम्रो पिकनिक चाहिँ स्टार्ट भइसक्यो है, सबैजना बसेर दीक्षान्त बिचमा यहाँ छु म, अब म पनि खानु बसेको पिकनिक स्टार। हामी चाहिँ भर्खर भात खाएको, आधी घन्टा पनि भएको छैन, यहाँ ऊ पुरा झालमुरीको के भन्छ त्यसलाई, झालमुरीको हवा भयो अरे। भात खाएको चाहिँ आधी घन्टा पनि भएको छैन, हवा पुरा खवस लाग्यो अरे त्यो पनि। खवस अरे, खानु मन लागेन अरे, खवस लाग्यो भनेर केही छैन। उहाँ हेर्नु त, ऊ बना न अन्त लुजा, तँ बना न, झालमुरी बनाउनु भने भगवान् भातै घटेको छैन, कुन चाहिँ भुँडीमा हाल्नु हो हे प्रभु, मै कहाँ गर्बु। भयङ्कर ब्याकग्राउन्डमा हाँस्ने को भन्दा चाहिँ यहाँ चाहिँ हेरिराख्नु सन्नर। अहिले भाइ उठ्यो भने चाहिँ तै सुताउनु, यो हो यो जसरी सुतिरहेको छ उयाँनिर, ऊ यहाँ बहिनी पनि त्यसरी सुतिरहेको छ हेर्नुहोस् है त ऊ। हो ए यही सेम सुतिरहेको छ, नउठा न बिचरा सुत्नु दे। यता अर्को अल्छे भनेको चाहिँ यहाँसम्म छ, खवस लागिसकिरहेको छ यसलाई फेरि, पुरा खवस। हाम्रो झालमुरी पार्टी चाहिँ स्टार्ट भयो, आइहाल्नु
हुन्छ साँच्ची यो बदम पो हो त मिठो छ बदम के बदम बदम ए बहिनी यसले मिठो भएको होला के बदम हो यो साँच्ची हामी चारजना दिदी बहिनी तिनजना होइन चारजना अझै एकजना एड भयो भाइ सुतेर भर्खर उठेको बिहाको धङधङी मेट्दैछ अहिले चाहिँ खुलेर गीत हो ऊपर पंखा चलती है नीचे बेबी सोती है सोते सोते भूख लगी तो दे दो मामा झालमुरी यस्तो गीतहरू सुन्नु भएको थियो के आज हेर्नु नि यहाँ कोसित मेरो फेस मिल्छ भनिदिनुहोस् न यो कमेन्ट गरेर योसित मिल्छ कि योसित मिल्छ कि यहाँ आइज त छिटो आइज न योसित मिल्छ कि यहाँ आइज त माथि योसित मिल्छ कि कोहीसित मिल्दैन झालमुरी चाहिँ खसीको त्यो अघि दाल बनाएको यी यस्तो बनाएँ लास्टमा चाहिँ गएर यो पस्छ होला मेरो मुखमा भन्नु गाइस यो मेरो मुखमा पस्छ होला तपाईँहरूले भनिदिनु पऱ्यो पस्छ आगो एकपल्ट ट्राई गर्नु पऱ्यो त्यो खान चम्ची यता देखा नि देखाउनु नि यत्रो सानो चम्ची थिएँ है पन्युले चाहिँ खाँदैछ यस्तो चाहिँ तपाईँले कहीँ देख्नु भएको छ हो तपाईँहरूले यो मैले भन्नु आँटेको थिएँ यसले पदमलाई फेल खेलाउँछ भनेर भन्नु आँटेको थिएँ के त्यस्तो नराम्रो के भनेको छु भने त हामी फ्यान हो त भनिरहेको छु नि अब सबैजनाको बिदा लिने समय पनि भइसकेको छ साडी यति राम्रो चप्पल अघि भन्दै थियो नि त्यही चप्पल थियो बाई बाई हापु खोल बाई बाई हाँ भोलि है मिके यसलाई त म त अहिले म नि लु है साथीहरू अब चाहिँ रात पनि परिसकेको छ म चाहिँ देसी मुर्गी बनाउनु आँटेको आमालाई चाहिँ अलिक सन्चो छैन त्यही भएर म आफै पकाउनु आँटेको आज चाहिँ मेरो लास्ट हो घरमा मेरो फेयरवेल चलिरहेको छ मासुको साथमा म खाना बनाउनु आँटेको प्याज काटेर चाहिँ म साग राख्दा साग साग सेकसेक भइरहेको छु अहिले भर्खर प्याज काटेर चाहिँ यहाँ छ देसी मुर्गी गोटा गोटा उयो हाल्ने पाँच भरन उयो के भन्छ मेथी मात्रै भनेको त छैन रहेछ नि त यस्तो ल्याएर आउनु भएको छ आमाले प्याज यहाँ कराई बसालिरहेको छु साथीहरू हाम्रो कराईको चाहिँ एउटा बेडै छैन यो कराई चाहिँ
पुरा लामो हामी भन्दा पनि पुरानो हो अन्त आमालाई चाहिँ यो कराई फ्याँक्नु माया लाग्छ अन्त त्यही कारण यसमै पकाउँछ हामी जहिले पनि तर यसको चाहिँ एउटा बेडै छैन हुन्छ एभ्रिवान है अब तपाईँहरूसित बिदा लिने समय पनि आइसकेको छ मैले चाहिँ खानाहरू खाइ पनि सकेँ अन्त खानाहरू खाएको चाहिँ सधैँ सधैँ के देखाउनु तपाईँहरूलाई पनि वाक्कै लाग्छ भनेर देखाइनँ दीक्षान्त चाहिँ सुतिसकेको छ मच्छरदानीभित्र यहाँ चाहिँ धेरै मच्छरहरू आउँछ नि त उसलाई हाततिर टोकेर रातै रातो भएको छ भनेर चाहिँ म मच्छरदानी लगाएर सुताउँछु गरम पनि त्यत्तिकै छ फ्यान बिना त हुँदै हुँदैन अन्त मेरो चाहिँ भोलि जानु चाहिँ क्यान्सल भयो किनभने गाडी नै छैन अरे हो गाडी चाहिँ सबै उयो भइसकेको छ प्याक प्याक छ अरे अन्त नानीसित लोकल गाडी लोकल गर्दै झर्दै त जानु सक्दिनँ म ब्यागहरू छ दुई तिनवटा अन्त असुविधा हुन्छ भनेर चाहिँ अन्त म चाहिँ डाइरेक्ट गाडीमा जान्छु नि त त्यही भएर अन्त मेरो चाहिँ क्यान्सल भयो अब म अझै एक दिन चाहिँ बस्छु है अब बेलुका भइसक्यो तपाईँहरूलाई पनि बाई बाई भन्दैछु फेरि भेटौँला अर्को ब्लगमा नयाँ जोसको साथमा